अगाडिसम्म चाहिँ यहाँ चलाउँछु होइन, हिजो चाहिँ अलिअलि सिकाएको थियो आशिषले, ल म सुरुमा स्टार्ट गर्न सिक्छु, अन छ नि यो त आराम आरामले छ नि कि, जबसम्म बाइक हिँडेर नि तबसम्म छोडि हो सिकिहाल्यो इजी गाई जहिले चाहिँ रोशन दाई यहाँ छन्। सो हेलो एभ्रीवान, वेलकम ब्याक टु माई न्यू ब्लग गाइज। अहिले चाहिँ म घर आइसकेको छु आफ्नो होइन महेन्द्रनगर काठमाडौँबाट, यहाँ आउनु लागि चाहिँ मैले भिडियो बनाउनु पाएन। अनि अहिले चाहिँ म बिहान बिहान बाइक सिक्न आएको छु, यहाँ बाइक छ अनि यहाँ मोटे पनि छ आशिष, अनि पछि हिजो पनि अलिअलि सिकेको थिएँ, अब आज पनि सिक्छु अलिअलि। यो हाइवेमा चाहिँ केही गाडीहरू आउँदैन कि, त्यसैले यो हाइवे यो भित्रको हाइवे हो, यहाँ सिक्छु बाइक। हिजो चाहिँ अलिअलि यहाँनिर सिकेको थिएँ, यहाँ गोलो राउन्डमा मेन हाइवे चाहिँ वहाँ अगाडि छ, यो चाहिँ यो बेलडाँडी जाने हाइवे हो कि। सगाई जब म चाहिँ यहाँ चलाउँछु होइन, हिजो चाहिँ अलिअलि सिकाएको थियो आशिषले, ल म सुरुमा स्टार्ट गर्न सिक्छु, अन छ नि क्लोज अलिअलि दबाउन ए ल अब त्यो सेल्फ दबाऊ ल ल यहाँ यहाँ ल यो दबाउने होइन स्ट्यान्ड मात गर्ने पहिला, अनि यो चाहिँ बिस्तारै छोड्नुपर्ने हुन्छ यहाँ यो स्ट्यान्ड मात गर्दै नि पहिला अहिले चाहिँ गाइस अब म बसिसकेको छु होइन बाइकमा बाइकमा, अब रोशन दाई चलाउँछन् ल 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 बिस्तारै छोड्नु हो क्लोज क्लोज चाहिँ बिस्तारै ओ आयो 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 गाइस आयो जाय होइन अहिले रोशन दाईले गियर बदलिए नि ल गाइस मैले गियर पनि बदल्न सिकिहालेँ ल ल दिन्छु नि तिन अहिले चाहिँ गाइस रोशन दाईले चलाइहाल्यो होइन बाइक, तर रोशन दाईले चाहिँ भनौँ भने होइन गाइस 15 मिनट पनि लागेन होइन बाइक सिक्न, हिजो आफैले चलाएँ होइन रातितिर माथि चलाएमा यति बाइक लिएर आएको थिएँ ड्राइभर बिहान बिहान चिसो चिसो हुन्छ कि दामी हुन्छ कतरा चिसो छ होइन गाइस अहिले ल रोशन दाई गियर बदल्ने त ल गियर बदल्नु पऱ्यो बढाउने अहिले चाहिँ ल गियर बदल्यो होइन तिन नम्बर गियरमा रोशन दाई चाहिँ मजाले चलाउँछन् होइन ठिक आइज अहिले चाहिँ रोशन दाई बाइक अहिले गाइज हामी मर्निङको बेला आएको होइन त्यसैले त्यहाँको भ्यू हेर्नु होइन मर्निङ टाइमको बिहान बिहान क्या दामी यहाँ चाहिँ गाइस खाली रोड हुन्छ होइन कोही पनि हुन्न त्यसैले यतै आउँछ हामी अब चाहिँ रोशन दाई अब बाइक नहुने घुमाउने यो साइड ल्याउने पहिला यो साइड ल्याउने लेफ्ट लेफ्ट देखि सक्नु घुमाउन अहिले मैले सिकाएँ त्यो बन्द हानिदिने बाइक ल अब चाहिँ गाइस बाइक घुमाइदिनु पर्छ होइन उनीहरूले यति चलाउनु पनि धेरै ठुलो कुरा हो होइन एकैछिनमा हिजो मात्र एकछिन 10 मिनट सिकाएको थिएँ कि त्यहाँ हल्का ग्राउन्डमा 10 मिनट पछि अहिले यस्तो कुदाउँ मैले ल ल फाइनली यहाँसम्म आएँ अब यहाँदेखि अगाडि जान्छु हामी मै चलाएर जाउँ होइन ल ऊ त्यहाँबाट गाई छैन कति टाढाबाट रोशन दाई अब चलाउने त जबसम्म बाइक हिँड्दैन तबसम्म दबाइराख्ने क्लोज यो छोड्नै हुन्न कि जबसम्म बाइक पुरा चल्दैन नछोड्नु होला रेस दिने नि त्यो छेट्ट नछोड्नु होला कि त्यो बाइक चलिसकेको मात्र हो अहिले चाहिँ गियर बद्ल्यो होइन रोशन दाई
अहिले चाहिँ दुई नम्बर गियरमा चलाउँदै छैन होइन, जरुरी छैन गियर बदल्ने त। ल ल पर्फेक्ट आइज, क्या दामी भ्यू छ कि आज। रोशन दाईको दिदी पनि आउनु हुँदैछ होइन त्यहाँ काठमाडौँबाट। कहाँ हो रे रोशन दाई हजुर? काठमाडौँमा घर मनमाइजु, मनमाइजु भन्ने ठाउँबाट आउनुहुन्छ आज दिदी। ल अब रोशन दाई चाहिँ अब बाइक चलाउँछन् होइन। ल अन यो त त्यति न घुमाउने, यो त आराम आरामले छुने कि जबसम्म बाइक हिँडेर नि तबसम्म छोडि। अब एक्सिलेटर दिने अलि अलि त्यहाँ तिर नदिनेमा झट्का खानु नि। अब ओ ल ल एक्सिलेटर दिने किन होला यस्तो हुने? हजुर स्वाट छोडिदिनु हुन्छ कि सिधा दुई भयो न। अहिले चाहिँ चलाइहाल्यो होइन रोशन दाईले। अहिले चाहिँ रोशन दाई ऊ त्यो पुगिसक्नु भयो गाइज होइन। अब गाइज मर्नलाई अप्ठ्यारो हुन्छ होइन रोशन दाईलाई, अब दुई नम्बर गियरमा हालिहाल्छ। ऊ त्यहाँबाट अब गाइज यस्तै ल्याउने रोशन दाई। अब गाइज मैले चाहिँ अनिवार्य रूपमा उहाँ जानै पर्ने हुन्छ होइन। रोशन दाई बाइक त चलाइहाल्छ नि तर उनलाई स्टार्टिङमा अलिअलि प्रब्लम छ कि, त्यो बाइक कसरी त्यो कति नम्बरमा अन गर्ने कसरी चलाउने भन्ने त्यो चाहिँ अब मैले सिकाउनु पर्छ। रोशन दाई चाहिँ चलाउन दियो भने चलाइहाल्छ नि, स्टार्टिङको अलि कमजोर छ नि। अहिले चाहिँ गाइस ल्याइसक्यो होइन रोशन दाईले आफैले। वा अब चाहिँ पर्फेक्ट भइहाल्यो होइन रोशन दाई। ऊ रोशन दाई चाहिँ आए आए आए, ओ सिकिहाल्यो। इजी गाइज, अहिले चाहिँ रोशन दाई यहाँ छन्। गाइज अहिले चाहिँ रोशन दाई आफै घुमाउनु हुँदा छ होइन बाइक। ओ रोशन दाई ओ अहिले चाहिँ रोशन दाई खतरा चलाउँदैछन् होइन। फेरि आफै मरिहाल्यो रोशन दाईले, इटाएर मर्दैछन्। तर गाई चाहिँ अहिले चाहिँ स्टार्ट हानेर आफै ल्याउन पनि सिकाल्यो होइन रोशन दाईले। स्टार्ट हानेर चाहिँ आफै ल्याउनु होला छ अहिले। रोशन दाई खतरा चलाउनु भयो अहिले त। गाई चाहिँ फाइनली सिकिहालेँ अलिअलि अलिअलि नै पुरा, तर म हाइवेमा चलाउने होइन, यहीँ चलाउनु आउनुपर्ने हो होइन सुरु सुरुमा। अब हाइवेमा हाइवेमा के चलाउने, अब के गर्ने, घुमौँ हल्का कि जाउँ घर जाउँ। ल अब हामी घर जान्छौँ, हिजो सिकेको थियौँ मेन त अलि 15-10 मिनट जति। गाई चाहिँ अहिले चाहिँ हामी यहाँ चिया खान आएको छु डली चायवालाको, उहाँ एकदमै मिठो बनाएको छ नि। वाह पाउरोटी पनि छँदैछ यहाँ, कति बजीसम्म गर्छन्। त्यसपछि यो खाएर अब हामी घर जान्छौँ। अनि गाइज अहिले चाहिँ उहाँ अलि माथितिर ट्राफिक रहेछ, अनि पछि हामी हिँडेर जाँदैछौँ बिहान बिहान। अब के गर्ने, 10 बजीसम्म ट्राफिक लाग्छ नि सायद। ठिकै हो, कहिले काहीँ हिँड्नु पनि पर्छ होइन होइन। ऊ त्यहाँ कसले हो यार बाइक छोड्या, त्यो पनि लाइसेन्स केही नपनि केही नभएवाला हो त्यो पनि। यहाँनिर खतरा पुल छ, हुन त ट्राफिक लागे पनि मेरै चिनेवाला हो नि, त्यही पनि अब हिन्दी कानुनको एउटा असै पनि थियो कि, असैलाई म चिन्दैन, मम्मी मात्र चिन्छन्। अहिले केही बोल्यो भने अनि त्यहीँ नातागोता लगाएर फेरि बाइक लिन आउनुपर्छ। गाइज अहिले चाहिँ म यहाँ आशिषको घरमा आएको छु होइन, अब म खाना पुऱ्याउन जान्छु मम्मीलाई। खाना पकाइसकेको छु मैले, 11 बजिसकेको छ, बिस्तारै बन्द गर्नुपर्छ।
गाइज यो मेरो घर यी बाइक चाहिँ वहीँ पसलमा छोडेको छु। पसल पनि छ नि त मेरो, हिँडेर जाउँ। यहाँ छ खाना, ल जाउँ हिँडेर जाउँ। टक्क आफ्नो टोलमा वाकिङ धेरै दिनपछि। ट्राफिक थियो कि तपाईँ बाइक छुट्याएको थियो, अहिले ल्याउनु न। अघि ट्राफिक थियो कि। खै खै आशिष नयाँ मोबाइल किने, कस्तो छ खै? हिजो भर्खर किने यो पोको खै। पछाडि देख्नु नि पछाडि, वा क्या डिजाइन छ। ओ 0.2 लाखको फोन। 0.2 लाख भने 20,000। आधा लाखको म पनि किन्दैछु, केही छैन। S25 अल्ट्रा प्रो म्याक्स। हे गाइज, फेरि म बाइक चलाउनु जाँदैछु। यहाँ आशिषलाई पनि बोलाउन आएको छु, होइन? ए आशिष, आइजा। तेरो नाम के हो? रिदम देउवा गाइज। अझ भन त। रिदम देउवा। के सुनिनै रहा होइन? ल गाइज, साँझको भ्यू यहाँको हेर्नुहोस् कस्तो छ, राम्रो राम्रो। यहाँ पुरा खुल्ला मौसम छ कि, त्यसैले यहीँ चलाउन आउँछु हामी। अलि हामी आफ्नो घरभन्दा 1 किलोमिटर टाढा छु, अनि यो बाटो चाहिँ बेलडाँडी जान्छ। बेलडाँडी, यो बाटो बेलडाँडी बेलौरी। फाइनली गाइस, दिदीको एन्ट्री भइसकेको छ 10-12 महिनापछि। ए दिदी आइसकेको छ, ल ठिक छ। 10-12 त नै, 7-8 महिनापछि दिदी आइसकेको छ। अनि पछि यहाँ भाइ र आमा बसेका छन् बरन्डामा, अनि बाइक यहाँ राखेको छु। पुरा अँध्यारो भइसकेको छ भाइ र हजुर। केही न आमा, भिडियो भिडियो हजुर। कहाँ?